Hello everyone, welcome to my next video. This video is related to cash flow statement. MBS third semester को cash flow statement अस्मिता publication को book बाट मैले लिएर आएको छु. Problem 5.5 क्वेशन तपाईले त्यहाँ हेर्न सक्नुहुन्छ र मेरो स्क्रिनमा नि तपाईले देख्न सक्नुहुन्छ. क्वेशन दिइरहेको छ. Samek Corporation is in the process of preparing its statement of cash flow for the year ended December 31st, 2015 and income statement for the year and comparative balance sheet are as follows भनेछ. Balance sheet र income statement दिइरहेको छ. इन्कम स्टेटमेन्टमा सेल्स रेभेन्यू, कस्ट अफ गुड्स सोल्ड, ग्रस प्रफिट आयो, त्यसरी अपरेटिङ एक्सपेन्सेस घटाएको छ, त्यसपछि अपरेटिङ प्रफिट आएछ, लस एन्ड सेल अफ प्लान्ट बेचेको रहेछ, बेच्दाखेरि घाटा पनि भएको रहेछ. यस्तो यस्तो सानो सानो कुराहरू पनि याद गर्नु पऱ्यो. लस एन्ड सेल अफ प्लान्ट भनेपछि यहाँ प्लान्ट सेल भएपछि लस भएको छ. त्यो सेल भएको कुरा यहाँनिर हामीले प्लान्टमा हेर्न सक्छौँ. प्लान्ट एन्ड इक्विपमेन्ट भनेर 5 लाख लास्ट इयर थियो ब्यालेन्स सिटमा, तर यो इयर 5,80,000 छ. यतिकै हेर्दाखेरि त 80,000 मात्रै इन्क्रिज भएको देखियो, तर डाइरेक्ट पर्चेज अफ प्लान्ट भनेर 80,000 लेख्न मिलेन. यहाँनिर अब के गर्नु पऱ्यो, सेल भएको घटाउनु पऱ्यो. अनि त्यसको ठ्याक्क मुनि प्लान्ट एन्ड इक्विपमेन्टको मुनि के दिएको छ भने एकुमुलेटेड डिप्रिसिएसन. त्यो डिप्रिसिएसनलाई नि कन्सिडर गर्नु पऱ्यो. यो एकुमुलेटेड डिप्रिसिएसन दिने बित्तिकै के बुझ्नुपर्छ भने यो प्लान्ट एन्ड इक्विपमेन्टको भ्यालुएसन चाहिँ ग्रस कन्सेप्टको आधारमा गरेको छ. ग्रस कन्सेप्ट भन्नाले प्लान्ट एन्ड इक्विपमेन्ट हामीले जुन यो प्लान्टको भ्यालु लास्ट इयर 5 लाख थियो, यो इयर 5,80,000 थियो, त्यसबाट डिप्रिसिएसन कुनै पनि घटाएको छैन. डिप्रिसिएसन नघटाएको भने चाहिँ यो जतिमा किनेको हो त्यति नै यसको भ्यालु भइरहेको छ भनेर बुझ्नुपर्छ है. अनि डिप्रिसिएसन नघटाइकन राख्न मिल्छ र भन्नु होला. डिप्रिसिएसन यसमा पुरो बुक भ्यालुबाट पो घटाएको छैन त, तर डिप्रिसिएसन भनेर एउटा छुट्टै एकाउन्ट बनाएको छ. लास्ट इयरसम्म डिप्रिसिएसन चार्ज गरेर 2,50,000 भयो. यो इयर चाहिँ डिप्रिसिएसन बढाइदिएर 3,10,000 भयो भनेपछि 60,000 को डिप्रिसिएसन भयो. तर 60,000 को डिप्रिसिएसन मात्र भएको भनेर हामीले मान्न सक्दैनौँ, किनभने प्लान्ट सेल भएको छ. र जुन हाम्रो सामान सेल भएको छ त्यसमा पनि डिप्रिसिएसन चार्ज गरेर त्यसको बुक भ्यालु घटेको होला नि, होइन र. यस्तो सानो सानो कुराहरू याद गर्नुपर्ने हुन्छ. लस एन्ड सेल अफ प्लान्ट एसेट्स भयो, त्यसपछि इन्ट्रेस्ट एक्सपेन्सेस भयो, इन्ट्रेस्ट तिरेको रहेछ. त्यसपछि इन्कम ट्याक्स एक्सपेन्सेस, ट्याक्स अभियसली तिर्नै पऱ्यो. त्यो सँगसँगै ब्यालेन्स सिटमा पनि करेन्ट एसेट्सहरू दिएको छ. अनि नन करेन्ट एसेट्स भनेको फिक्स एसेट्स दिएको छ, यतापट्टि करेन्ट लायबिलिटिज दिएको छ, अनि टोटल करेन्ट लायबिलिटिज अनि टोटल सेयरहोल्डर्स इक्विटी दिएको छ. यदि हामीलाई गिभन इन्फर्मेसन छ भने हामीलाई अब के भनेछ रिक्वायर्डमा प्रिपेयर स्टेटमेन्ट अफ क्यास फ्लो फर 2015 युजिङ द डाइरेक्ट मेथड इन द अपरेटिङ एक्टिभिटिज सेक्सन. यो डाइरेक्ट र इन्डाइरेक्टको कुरो भनेको चाहिँ अपरेटिङ एक्टिभिटिजमा मात्र पर्छ. इन्भेस्टिङ र फाइनेन्सिङ एक्टिभिटिज चाहे डाइरेक्टलाई होस् चाहे इन्डाइरेक्टलाई होस् कुरो एउटै हुन्छ. त्यहाँनिर लेख्नुपर्ने कुराहरू फर्मेटमा केही चेन्ज हुँदैन है. क्वेसन पनि त्यही भनेको छ. यसमा एडिसनल इन्फर्मेसनमा अलिकति कुरा एउटा गरौँ. क्यास डिभिडेन्ड टु कमन स्टक वर पेड ड्युरिङ द इयर. लास्ट क्वेसनहरूमा चाहिँ यदि क्यास डिभिडेन्ड डिक्लेयर गर्यो अनि पेड गर्यो भनेर भन्थ्यो भने यसमा चाहिँ क्यास डिभिडेन्ड टु कमन स्टक वर पेड मात्र भनेको छ. ड्युरिङ द इयर भनेको अब कति पेड गराएको छ त्यो हामी लेजर एकाउन्ट बनाएर पत्ता लगाउँछौँ. अर्थात् फर्मुलै मात्र लगाए पनि हुन्छ, तर फर्मुला भन्दा पनि लेजर एकाउन्ट प्रयोग गर्न जाने भने, लेजरको पोस्टिङ गर्न जाने भने कुनै पनि फर्मुला कन्टा गर्नु पर्दैन. चाहे त्यो ट्याक्स पेएबलको लागि होस्, चाहे डिभिडेन्डको लागि होस्, चाहे अरू कुनै आउटस्ट्यान्डिङ वेजेसहरू होस्, चाहे यसमा एक्युमुलेटेड डिप्रिसिएसन चार्ज गर्नको लागि होस्, लेजर एकाउन्टमा पोस्ट गर्न जानु पऱ्यो. अब पोर्सन अफ ब्याङ्क लोन वाज रिपेड भनेको छ. अब ब्याङ्क लोन भनेको हाम्रो नन करेन्ट लायबिलिटिज भयो भनेको लङ टर्म ब्याङ्क लोनमा हामीले हेर्न सक्छौँ 1 लाख थियो 60,000 भन्छ. पोर्सन भने चाहिँ 40,000 पेड गराएर रहेछ. प्लान्ट एसेट्स वेयर सोल्ड ड्युरिङ द इयर इन द क्यास. त्यो सोल्ड गरेको भनेर हामीलाई थाहा छँदैछ, अनि 10,000 लस भएको भनेर हामीलाई थाहा छँदैछ. अब यहाँ पढौँ. द ओरिजिनल कस्ट अफ द एसेट्स वेयर सोल्ड वाज ₹50,000 एन्ड देयर बुक भ्यालु वाज ₹30,000 भनेको छ. अब 50,000 जाने सामानको बुक भ्यालु 30,000 हो भनेपछि के भएछ यहाँ 20,000 के रहेछ, डिप्रिसिएसन रहेछ. त्यो सामान बेच्दाखेरि चाहिँ त्यो जुन हामीले 50,000मा किनेको सामान त्यो चाहिँ 20,000 डिप्रिसिएसन कटाएर 30,000मा झरेको रहेछ. बुक भ्यालु त्यति छ. एन्ड वाज ₹30,000 जुन हामीले सामान बेच्यो त्यसमा एक्युमुलेटेड डिप्रिसिएसन 20,000 भएको रहेछ. त्यो 20,000 घटाउँदा 30,000 भयो. एन्ड वाज न्यू प्लान्ट वाज पर्चेस्ड अन क्यास भन्छ. 30,000मा बेचेपछि अर्को प्लान्ट पनि पर्चेस गरेर. अब यहाँ एउटा हामीलाई क्वेसनले के भनेको छ, हामीले 30,000 जाने सामान बेच्यो अरे तर लस भयो 10,000 भनेपछि कति आएको रहेछ त्यो सामान बेचेर जम्मा. 30,000 सामान कतिमा बेच्यो भने 10,000 लस हुन्छ. 20,000मा बेचेको रहेछ. सेल प्रोसिड फ्रम द सेल अफ प्लान्ट इज 20,000. धेरै कुरो थाहा भयो. अब पार्सल अफ ल्यान्ड वाज सोल्ड फर क्यास एट इट्स बुक भ्यालु भनेको छ. ल्यान्ड पनि बेचेको रहेछ. ल्यान्ड चाहिँ 1,50,000 थियो लास्ट इयर, यो 60,000 चाहिँ 90,000मा 90,000 को प्लान्ट ल्यान्ड बेचेको रहेछ. यसमा सेलको कुरा केही पनि गरेको छैन, त्यही भएर सेल भएको छैन भनेर बुझ्नुपर्छ. अब धेरै ढिलो नगरिकन हामी डाइरेक्ट
फर्मेटमा जान्छौँ। मैले फर्मेट बनाइसकेको छु। फर्मेटमा सुरुमा के हुन्छ हाम्रो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अपरेटिङ एक्टिभिटिजमा सबैभन्दा पहिला हाम्रो के पर्छ 1 नम्बरमा क्यास कलेक्सन फ्रम कस्टमर्स। क्यास कलेक्सन फ्रम कस्टमर्समा सबैभन्दा पहिला सेल्सै पर्छ हाम्रो। सेल्स कति हो त हाम्रो भन्दा इन्कम स्टेटमेन्टमा हेऱ्यो भने 5 लाख सेल्स। सेल्ससँग रिलेटेड आइटम भनेको के हुन्छ मैले भने त्यही जहिले पनि रिपिटेडली भनिरहेको हुन्छु। एकाउन्ट्स रिसिभेबल, बिल्स रिसिभेबल, डेप्टर्स यस्तो केही आइटम्सहरू छ। प्रोभिजन फर ब्याड डेप्ट्सहरू छ भने यो सेल्ससँग रिलेटेड आइटमहरू। त्यस्तो आइटम्सहरू एसेट्स हो भने हामी इन्क्रिज हुँदा क्यास आउटफ्लो, डिक्रिज हुँदा क्यास इनफ्लो, र त्यसै गरी लायबिलिटिज हो भने इन्क्रिज हुँदा क्यास इनफ्लो र डिक्रिज हुँदा क्यास आउटफ्लो गर्छौँ। यसमा करेन्ट एसेट्समा हेऱ्यो भने हामीले एकाउन्ट्स रिसिभेबल देख्न सक्छौँ। एकाउन्ट्स रिसिभेबल लास्ट इयर थियो 70,000, यो इयर भयो 80,000। क्वेसनमा हेरौँ, त्यही भएर इन्क्रिज इन एकाउन्ट्स रिसिभेबल्स बढ्यो भनेपछि 10,000 क्यास आउटफ्लो भयो। यसलाई हामीले सम गर्यौँ। जम्मा 4,90,000 हाम्रो सेलबाट क्यास कलेक्सन फ्रम कस्टमर भएको छ। अब त्यसरी क्यास पेड टु सप्लायर्स कति क्यास पेड गर्छौँ त हामीले भन्दाखेरि कस्ट अफ गुड्स सोल्स एमाउन्टको बराबर क्यास पेड गर्छौँ। कस्ट अफ गुड्स सोल्स कति भएको छ हाम्रो 3 लाख। 3 लाख पेड भनेपछि आउटफ्लो माइनसमा हुन्छ। त्यसै गरी क्यास पेड गर्दा पनि सप्लायर्ससँग रिलेटेड एकाउन्ट भनेको एकाउन्ट्स पेएबल, बिल्स पेएबल, क्रेडिटर्स भन्ने एकाउन्ट हुन्छ। त्यसै गरी सामान किनेर बेच्न नसकेको सामान इन्भेन्ट्री, क्लोजिङ इन्भेन्ट्री भन्छौँ हामी, त्यो पनि यसमै सेटलमेन्ट गर्छ। त्यसको एडजस्टमेन्ट पनि यसैमा हुन्छ। सबैभन्दा पहिला करेन्ट एसेट्समा हेरौँ त इन्भेन्ट्री हाम्रो 50,000 थियो लास्ट इयर, यो इयर 65,000। करेन्ट एसेट्स इन्क्रिज भयो भनेपछि क्यास आउटफ्लो 15,000 क्यास आउटफ्लो। सिमिलरली अब करेन्ट लायबिलिटिजमा जाउँ हामी। करेन्ट लायबिलिटिजमा एकाउन्ट्स पेएबल देखिरहेको छौँ हामीले। लास्ट इयर 1,40,000, यो इयर 1,75,000, इन्क्रिज इन 35,000। करेन्ट लायबिलिटिज इन्क्रिज मिन्स क्यास इनफ्लो। इन्क्रिज इन एकाउन्ट्स पेएबल 35,000 सम गरौँ, जम्मा 2,80,000 क्यास आउटफ्लो भएको रहेछ। त्यसै गरी 3 नम्बरमा क्यास पेड टु इम्प्लोइज एन्ड अदर अपरेटिङ एक्सपेन्सेस। एक्सपेन्सेस ल स्यालेरिजहरू केही छैन, अपरेटिङ एक्सपेन्सेस भनेर दिइरहेको छ, तर त्यसमा डिप्रिसिएसन पनि छ। यो हाम्रो क्यास फ्लो स्टेटमेन्ट भएको भएर डिप्रिसिएसन नन क्यास एक्सपेन्सेसलाई हामी यसको ठाउँ छैन। यसको लागि हामी अपरेटिङ एक्सपेन्सेसको लागि मात्र ठाउँ छ, त्यो पनि क्यासको लागि मात्र। अब डिप्रिसिएसन हाम्रो कति भएको छ भनेर कसरी क्यालकुलेट गर्छौँ? एउटा एकुमुलेटेड डिप्रिसिएसन भन्ने एकाउन्ट बनाउँ। एकुमुलेटेड डिप्रिसिएसन भन्ने एकाउन्ट मैले अर्को सिटमा बनाउनलाई रेडी गरिरहेको छु। ल एकुमुलेटेड डिप्रिसिएसन एकाउन्ट यस्तो हुन्छ हाम्रो लेजरको लागि। एकुमुलेटेड डिप्रिसिएसन भनेको हाम्रो करेन्ट लायबिलिटिजको नेचरको हुने भएर यसको ओपनिङ एमाउन्ट चाहिँ क्रेडिट साइडमा बाई ब्यालेन्स डिडी कति हुन्छ 2,50,000, अनि यसको टु ब्यालेन्स सिडी क्लोजिङ चाहिँ यतापट्टि हुन्छ। त्यसै गरी हाम्रो प्लान्ट सेल भएको भने चाहिँ त्यो प्लान्ट सेल भएकोमा कति रहेछ एकुमुलेटेड डिप्रिसिएसन 50,000 जाने सामान चाहिँ 30,000 यसको बुक भ्याल्यु भनेपछि एकुमुलेटेड डिप्रिसिएसन भयो 50,000 माइनस 30,000 इक्वल्स टु 20,000। टु एकुमुलेटेड डिप्रिसिएसन अन सोल्ड प्लान्ट, जुन हामीले प्लान्ट बेचेको थियो त्यसमा 20,000 डिप्रिसिएसन छ। अब लेजरमा त बोथ साइड इक्वल हुनु पऱ्यो, यो र यो ठिक छ। यो जोड्दाखेरि कति हुनु पऱ्यो अरे, यो हुनु पऱ्यो। अब यसको ब्यालेन्सिङ फिगर भनेको यो माइनस यो, बुझ्नुभयो? जति पुग्यो नि त ब्यालेन्सिङ फिगर, त्यो भनेको चाहिँ बाई यतापट्टि जहिले पनि लास्ट लेजरहरू पनि हेर्नु सक्नुहुन्छ तपाईँले। लेफ्ट ह्यान्ड जहिले नै डिप्रिसिएसन अर्थात् न्यू डिप्रिसिएसन फर द इयर, त्यो इयर जम्मा डिप्रिसिएसन 80,000 को डिप्रिसिएसन भएको रहेछ। अनि 1,50,000 हाम्रो अपरेटिङ एक्सपेन्सेसमा 80,000 डिप्रिसिएसन भएको छ भने टोटल क्यास अपरेटिङ एक्सपेन्सेस भनेको हाम्रो कति हो रहेछ त? 70,000। यस करेक्ट। एक्सपेन्सेस भनेपछि क्यास आउटफ्लो हामीले यहाँ पनि राख्यौँ 70,000।
त्यस्तै गरी अर्को अपरेटिङ एक्सपेन्सेसमा पनि रिलेटेड भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेस, प्रिपेड एक्सपेन्सेस, एक्रुड एक्सपेन्सेस अरू यस्ता सबै छन् हाम्रो भने त्यो राख्छौँ। यसमा एक्सपेन्सेसमा रेन्ट रहेछ, यो प्रिपेड रेन्ट भनेर लास्ट इयर 17,000, यो इयर 10,000। अपरेटिङ प्रिपेड रेन्ट एसेट्स हो, घट्यो भनेपछि इन्फ्लो, डिक्रिज इन प्रिपेड रेन्ट। त्यस्तै गरी करेन्ट लाइबिलिटिजमा एउटा मैले आइटम देखिरहेको छु, अदर एक्रुड लाइबिलिटिज। अदर एक्रुड लाइबिलिटिज भनेपछि यो अब लाइबिलिटिज भन्ने बित्तिकै इनफ्लोर आउटफ्लोर प्लस इन्क्रिज भयो भने इनफ्लोर, डिक्रिज भयो भने आउटफ्लोर, तर यहाँ डिक्रिज भएको छ, त्यो हामी घटाउँछौँ। डिक्रिज इन अदर एक्रुड लाइबिलिटी भनेको 10,000 घटाउनु पऱ्यो। यो सम गरौँ कति आउँछ। भने 70,000 आयो। त्यसपछि अब हाम्रो के छ त अर्को कुरा भन्दाखेरि ट्याक्स पेड, इन्ट्रेस्ट एन्ड ट्याक्स पेड। इन्ट्रेस्ट एक्सपेन्सेस कति छ हाम्रो? इन्ट्रेस्ट पेड अर्थात् इन्ट्रेस्ट एक्सपेन्सेस भनेर हाम्रो 10,000 छ। ट्याक्स पेड चाहिँ हाम्रो कति हुन्छ त भन्दा ट्याक्स पेड भनेको जहिले पनि फर्मुला अनुसार गर्ने हो भने ओपनिङ प्रोभिजन प्लस करेन्ट इयर्स ट्याक्स प्रोभिजन माइनस क्लोजिङ ट्याक्स प्रोभिजन हुन्छ। फर्मुला अनुसार गऱ्यो भने त्यस्तो हुन्छ। जस अनुसार मैले भनेअनुसार के भनेको भने ओपनिङ प्रोभिजन भनेको 15,000 छ, प्लस करेन्ट इयरको प्रोभिजन भनेको इन्कम ट्याक्स एक्सपेन्सेस भनेर हामीले उसमा हेर्न सक्छौँ 5,000 छ, माइनस क्लोजिङ प्रोभिजन छ त्यहाँनिर 5,000। प्रोभिजन अर्थात् पेबल भनेको एउटै हो, त्यो भनेको कति हुन आयो 15,000, अर्थात् हामीले उसबाट नि बनाउन सक्छौँ। माइनस 15,000 हुन्छ है ट्याक्स पेड भने। लेजरबाट बनायो भने कसरी भन्छ त? लेजरबाट के एकाउन्ट भयो हाम्रो? ट्याक्स पेबल अर्थात् क्वेसनमा पेबल छ, त्यही भएर पेबलै लेखेँ मैले है। अमाउन्ट कति भयो त? ब्यालेन्स पिडी भनेको हाम्रो ओपनिङ ब्यालेन्स भनेको 15,000, क्लोजिङ ब्यालेन्स भनेको 5,000। त्यस्तै गरी बाई ट्याक्स प्रोभिजन फर द इयर भनेर 5,000 राख्यो भने यहाँ भयो कति हाम्रो 20,000, यहाँ नि हुनु पऱ्यो 20,000, यहाँ कति पुगेन भन्दा 15,000। जुन पैसा नपुगेको त्यो चाहिँ ब्यालेन्सिङ फिगरमा टु ट्याक्स पेड 15,000, यहाँ 15,000 आयो, यहाँ पनि 15,000 आयो भने चाहिँ हाम्रो गरेको हिसाब ठिक छ। टोटल कति बन्छ भन्दा जम्मा कस्तो सम गरौँ। जम्मा हाम्रो अपरेटिङ एक्टिभिटीबाट 1,15,000 हाम्रो क्यास इन्फ्लो भएको देखियो। अब त्यस्तै गरी के गर्नु पऱ्यो? हाम्रो इन्भेस्टिङ एक्टिभिटिज पनि बनाउनु पऱ्यो। इन्भेस्टिङ एक्टिभिटिजमा कहीँ पनि केही पनि हेर्नु पर्दैन, सिधै फिक्स एसेट्समा जे आइटम छ त्यति मात्र राख्ने। यो भनेको हाम्रो एमा नेट क्यास फ्रम अपरेटिङ एक्टिभिटिज। त्यस्तै गरी अब क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, VITIES। क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा के पर्छ त भन्दाखेरि फिक्स एसेट्सहरू के छ त्यही मात्र पर्छ। फिक्स्ड एसेट्सहरू हाम्रो के छ हेरौँ। फिक्स्ड एसेट्सहरू हाम्रो भनेको ल्यान्ड छ, प्लान्ट एन्ड इक्विपमेन्ट छ, त्यति मात्रै छ। ल्यान्ड त हाम्रो बेचेको मात्र भनेको छ, त्यहाँ पर्चेसको कुरै गरेको छैन। त्यही भएर सेल अफ ल्यान्ड भनेर सरी ल्यान्ड बेच्दाखेरि पैसा इन्फो हुन्छ 90,000। लास्ट इयरभन्दा 90,000 त घटेको छ नि होइन र? हो ठिक छ। त्यसपछि अब प्लान्ट एन्ड मेसिन इक्विपमेन्टको लागि त एउटा प्लान्ट एन्ड इक्विपमेन्ट एकाउन्टै भनौँ, किनभने त्यो एकाउन्ट नबनाइकन हामीले कति सेल भएको कति गरेको त्यो हेर्न पनि सक्दैनौँ। ल यसको लागि एउटा एकाउन्ट भनौँ है, लेजर एकाउन्ट। प्लान्ट एन्ड इक्विपमेन्ट एकाउन्ट। प्लान्ट एन्ड इक्विपमेन्ट भनेको हाम्रो एसेट्सको ओपनिङ ब्यालेन्स डेबिट साइडमा, क्लोजिङ ब्यालेन्स क्रेडिट साइडमा, ठिक छ। फर्मेट पहिले बनायो भने चाहिँ अलिकति
टाइम कम जान्छ नभए चाहिँ यस्तै प्रब्लम आएर बस्छ ल ठिकै छ केही फरक परेन ट्रु ब्यालेन्स बिडी ओपनिङ ब्यालेन्स भनेको हाम्रो प्लान्टको कति छ 5 लाख बाई ब्यालेन्स सिडी क्लोजिङ ब्यालेन्स कति छ 5 लाख 80,000 त्यो त क्वेसनमा ब्यालेन्स सिटमा दिएको इन्फर्मेसन भयो अब हामीले सेल गरेको छौँ सेल गरेको कति 30,000 को सामान सेल गरेका छौँ त्यसमा लस 10,000 भनेपछि सेल प्रोसिड बाई सेल अफ प्लान्ट जम्मा पैसा कति आयो त 20,000 20,000 को प्लान्ट बेचेको 30,000 तर त्यसमा लस भएको छ लस चाहिँ क्रेडिट साइड भएको लस अन सेल अफ प्लान्ट कतिको 10,000 त्यस्तै गरी प्लान्ट सेल गरेर त्यसको डिप्रिसिएसन पनि काटेको छ बाई एक्युमुलेटेड डिप्रिसिएसन अन सेल अफ प्लान्ट कति छ यहाँ माथि हेर्नुहोस् हाम्रो यहाँ माथि कति छ 20,000 होइन यो 20,000 जम्मा जम्मै बुक भ्यालु हुनु पऱ्यो क्या त्यसको ग्रस कन्सेप्टमा गर्दाखेरि 20,000 + 10,000 30,000 + 30,000 50,000 50,000 को प्लान्ट बेचेको हो नि जम्मा जम्मै त्यसको बुक भ्यालु आयो भने क्रेडिट साइडमा भयो त्यतिको हाम्रो प्लान्ट आउट भएछ यति गरौँ सम ग्रस कन्सेप्टमा अलिकति सजिलो छ एक्युमुलेटेड डिप्रिसिएसन आएको के छ अनि नेट कन्सेप्टमा अलिकति प्रब्लम हो तर केही छैन अब दुईमा 6,30,000 आउनु पर्ने हो एउटामा आएन किन नआएको भन्दा ब्यालेन्सिङ फिगर प्लान्ट किनेको छ तर कतिको प्लान्ट किनेको थाहा छैन जति यो ब्यालेन्सिङ फिगर त्यही हुन्छ त्यो पर्चेज अफ प्लान्ट इज टु यो माइनस यो गर्दाखेरि 1,30,000 को प्लान्ट किनेको रहेछ अनि 20,000 को प्लान्ट बेचेको रहेछ त्यही लेखौँ यो पर्चेज अफ प्लान्ट पर्चेज भनेको त्यो माइनसमा हुन्छ सेल अफ प्लान्ट 20,000 यो हामीले सम गऱ्यो भने जम्मा 20,000 नेगेटिभ ब्यालेन्स आयो है अब नेक्स्ट भनेको यहाँ चाहिँ सम गरौँ यो बी भनेको नेट क्यास फ्रम एक्टिभिटिज अर्को पालो भनेको क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज जसरी क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिजलाई करेन्ट एसेट्सहरू हामीले हटायो टोटल एसेट्सबाट त्यसरी नै क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिजबाट करेन्ट लायबिलिटिज हटाउँछौँ हामी क्यापिटल एन्ड लायबिलिटिजबाट त्यहाँ हेऱ्यो भने हामीले लङ टर्म ब्याङ्क लोन पेमेन्ट गरेको छ कति छ 40,000 सर आउट भएको छ यहाँनिर इस्यु भएको होइन कमन स्टक पनि रिडिम्सन भएको छ 50,000 घटेको छ क्वेसनले डिभिडेन्ड पेड भनेर भनिरहेको छ तर डिभिडेन्ड पेड नभनेको पनि हामी निकाल्छौँ है डिभिडेन्ड पेड यो चाहिँ एकदम हिडन कुरा हो क्वेसन यहाँ भनिरहेको छ सम्झाइरहेको छ त्यो भएर सजिलो भयो क्वेसनले नभनेको केस पनि हामी कसरी निकाल्छौँ रिटेन अर्निङ दिएको हुन्छ प्रोभिजन फर डिभिडेन्ड दिएको हुन्छ त्यस्तै कुरामा ध्यान दिनु पऱ्यो है अब रिटेन अर्निङ भनेको हाम्रो करेन्ट लायबिलिटी जस्तै हो त्यही भएर यो माथिको ब्यालेन्स सिट मैले कपी गरेँ ल यो भनेको रिटेन अर्निङ एकाउन्ट रिटेन अर्निङ एकाउन्टमा ओपनिङ ब्यालेन्स चाहिँ क्रेडिट साइडमा हुन्छ क्लोजिङ ब्यालेन्स डेबिट साइडमा हुन्छ त्यो भनेको 1,27,000 1,27,000 र 1,37,000 ठिक छ तर होइन के भने यहाँनिर त्यो इयरमा डिभिडेन्ड दिएको भनेर इन्कम स्टेटमेन्टमा दिएको छैन तर नेट इन्कम भएको भनेर 25,000 दिइरहेको छ बाई नेट इन्कम फर द इयर 1,27,000 हाम्रो पहिल्यै इयरमा रिटेन अर्निङ 1,27,000 रुपियाँ थियो 25,000 कमाएपछि कति हुनु पऱ्यो हाम्रो रिटेन अर्निङ हुनुपर्ने 1,52,000 तर हामीसँग जम्मा 1,37,000 छ भन्छ सेकेन्ड इयरको ब्यालेन्स सिटले भनेको के हो त भन्दाखेरि जति पैसा नपुगेको हो त्यो त डिभिडेन्ड तिरेको भनेर बुझ्नु पऱ्यो तर कति पैसा पुगेन त 15,000 पुगेको त्यो भनेको डिभिडेन्ड पेड 15,000 को डिभिडेन्ड तिर्यो डिभिडेन्ड पेड 15,000 ओके सम गरिदिउँ सम गर्दाखेरि आउँछ यो सी नम्बरमा क्यास फ्रम नेट क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज
छ। अब हाम्रो नेट चेन्ज इन क्यास निकालौँ। डी नम्बरमा नेट चेन्ज इन क्यास निकाल्दाखेरि यो भनेको ए प्लस बी प्लस सी सम गर्ने हो, केही होइन। ए बी र सी को सम भनेको यति हो। यति सम गर्नु जम्मा जम्मी गरेर 10,000 नेगेटिभ क्यास भएको रहेछ। यो नेगेटिभ क्यास 10,000 क्यास बढी आउटफ्लो गरेको छ हामीसँग भएको भन्दा 10,000 क्यास बाहिरको बढी गएको रहेछ। त्यसमा अब हामीले ओपनिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट क्यास भनेको तपाईँहरू क्यास इक्विभ्यालेन्ट भनेको ब्याङ्क भयो, ब्याङ्क क्यास एट ब्याङ्क भयो, अनि अर्को मार्केटेबल सेक्युरिटिजहरू। ओपनिङ क्यास एन्ड क्यास इक्विभ्यालेन्टमा हामी करेन्ट एसेट्समा हाल्नेछौँ। जो ब्यालेन्स सिटमा 40,000 छ। यो दुईवटा जोड्दा कति हुनु पऱ्यो? 30,000 आउनु पऱ्यो। हाम्रो सेकेन्ड इयरको ब्यालेन्स सिटमा क्यासको एमाउन्ट कति छ? 30,000 छ भनेपछि वाट एभर वी हेभ डन इज करेक्ट भन्नु भने यो वर्किङ नोट हामीले छुटाउनु भएन र हाम्रो क्यास फ्लो स्टेटमेन्ट बनिसकेको छ। एकदम सानो सानो कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। प्रोभिजन फर डिभिडेन्ड दिएको हुन्छ, रिटर्न अर्निङ दिएको हुन्छ। त्यस्तो कुरामा डिभिडेन्ड हामीले पेड गरेकै हुन्छ। त्यो क्वेसन नभने पनि अहिलेसम्म पेड गरेको क्वेसन सबैमा डिभिडेन्ड पेड भनेको छ। कुनैमा त एमाउन्ट विथ तोकेर दिएको छ। यसमा एमाउन्ट तोकेर नदिए पनि कुनै कुनै क्वेसनमा डिभिडेन्ड पेड नभने पनि डिभिडेन्ड पेड चाहिँ डन हुन्छ भनेर बुझ्नुपर्छ। ओके, थ्याङ्क यू फर वाचिङ दिस भिडियो। आई होप यु हेभ लर्न समथिङ फ्रम दिस भिडियो। ओके, गुड बाई, हेभ अ गुड डे।